नमस्ते, आई होप तपाईहरु सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। बाइ द वे, आजको यस भिडियोमा चाहिँ हामी कुरा गर्ने छौं नेपालमा पाइने Xiaomi को सबैभन्दा महँगो टप एन्ड फोनको बारेमा, जुन हो Xiaomi 12 Pro। यो फोन चाहिँ नेपालमा लन्च भएको 2 हप्ता जस्तो भइसकेको छ। जम्मा 2 वटा भेरिएन्ट्समा लन्च भएको छ। 8+ 256GB भेरिएन्ट जसलाई 1,05,000 रुपैयाँ पर्छ भने अर्को 12+ 256GB भेरिएन्टको प्राइस 1,15,000 रुपैयाँ हो। जे होस्, अहिले मार्केटमा पाइने अरु ब्रान्ड्स को फ्ल्यागशिप भन्दा Xiaomi 12 Pro को प्राइस अलिकति कम छ while offering flagship specs। लास्ट इयर पनि Xiaomi ले Mi 11 भन्ने फ्ल्यागशिप फोन नेपालमा लन्च गरेको थियो, जुन चाहिँ निकै मजाको थियो र यही कुरालाई कन्टिन्यू गर्दै we have the Xiaomi 12 Pro जुन मैले चलाएको 1 हप्ता जति भयो। यो भन्दा अगाडि चाहिँ म Galaxy S22 Plus चलाइरहेको थिएँ अनि S22 Plus बाट Xiaomi को यो लेटेस्ट फ्ल्यागशिपमा शिफ्ट हुँदा के कस्तो एक्सपिरियन्स रह्यो मेरो भनेर चाहिँ आज म यस भिडियोमा कुरा गर्ने छु। सो लेट्स गेट स्टार्टेड। तर रिभ्यू सुरु गर्नु अगाडि दराजको नयाँ वर्ष 2079 क्याम्पेनको बारेमा सानो जानकारी दिइहाल्छु है त। दराजको यो नयाँ रहर नयाँ अफर क्याम्पेन चैत्र 28 गतेबाट सुरु भइरहेछ, which is from today, जसमा विभिन्न प्रोडक्ट्समा आकर्षक डिस्काउन्ट्सको साथसाथै there are various offers and exciting games as well। जस्तै 1 रुपी गेम अन्तर्गत 1 रुपैयाँ प्रिपेमेन्ट गरेर सेलेक्टेड प्रोडक्ट्स 1 रुपैयाँमै जित्ने मौका पाइनेछ। त्यसबाहेक फ्री डेलिभरी त छँदैछ अनि देयर आर मेगा डिल्स जसमा कस्टमर्सले अप टु 60% अफ पाउनुहुनेछ अन मोर देन 13 लाख प्रोडक्ट्स। यो क्याम्पेन अन्तर्गत तपाईले प्रिपेमेन्टमा पनि विभिन्न डिस्काउन्ट पाउनुहुनेछ भने दराज ब्याङ्क डेज अफरमा हप्ताको 5 दिन ब्याङ्क स्पेसिफिक भाउचर्सहरू कलेक्ट गर्न सक्नुहुनेछ। यति मात्रै नभई तपाईले आफ्नो फेभरेट प्रोडक्ट्सलाई एड टु कार्ट मात्र गरेर 500 रुपैयाँ बराबरको भाउचर्सहरू पाउन सक्नुहुनेछ। यो क्याम्पेनको बारेमा थप जानकारीको लागि चाहिँ दराजको वेबसाइट चेक गर्न नबिर्सिनु होला। लिंक चाहिँ म तल डिस्क्रिप्सनमा राखिदिनेछु। ओके, अब डिजाइनबाटै कुरा सुरु गरौँ। यहाँ यसको ब्याक डिजाइन चाहिँ ग्लासले बनेको हो र फ्रेम्स चाहिँ एल्युमिनियमले बनेको हो। जे होस्, हातमा लिँदा चाहिँ यो फोन मजाको फिल हुन्छ, निकै हेफ्टी पनि छ र फिल जे होस् प्रिमियम छ यो फोनको। सो आई लाइक द्याट। हुन चाहिँ अलिकति स्लिपरी भने चाहिँ छ हैन, बट केस लगाउँदाखेरि चाहिँ प्रब्लम नहुनुपर्ने हो। यहाँ राम्रो कुरा चाहिँ यस्तो फ्रस्टेड टाइपको फिनिश भएको कारणले यहाँ फिङ्गरप्रिन्ट र स्मजेसहरू चाहिँ खासै लाग्दैन। अब S22 Plus ले चाहिँ आइफोन जस्तै फ्ल्याट डिजाइन दिएको छ भने यसको चाहिँ डिजाइन यस्तो कर्भ छ, त्यही कारणले ग्रिप चाहिँ मजाले बस्छ र चलाउँदाखेरि पनि त्यस्तो अनकम्फर्टेबल चाहिँ फिल हुँदैन। तर यो डिजाइनको बारेमा मेरो एउटा गुनासो चाहिँ Xiaomi ले यहाँ पछाडि गोरिल्ला ग्लास 5 प्रोटेक्सन मात्रै दिएको छ, जबकि दिस इज अ फ्ल्यागशिप फोन, सो गोरिल्ला ग्लास विक्टस हुनु पर्थ्यो जस्तो लाग्छ यहाँ पछाडि। साथै आइपी रेटिङ पनि दिएको छैन Xiaomi ले, जुन चाहिँ अब स्यामसङको मिड रेन्ज फोन्सहरुमा पनि पाउँछ हामीले। सो यो कुरा चाहिँ मलाई अलिकति डिसअपोइन्टिङ लागेको छ। जे होस्, ओभरअलमा चाहिँ यो फोन निकै वेल बिल्ट लाग्यो मलाई र एउटा फ्ल्यागशिप फोन चलाएको जस्तो फिलिङ पनि आउँछ। सो गुड जब अन द्याट Xiaomi। अलिअलि फिचर्सहरू चाहिँ यहाँ मिसिङ छ मैले अघि नै भने जस्तै, बट त्यसलाई डिसरिगार्ड गर्ने हो भने चाहिँ दिस डिजाइन फिल्स रियली गुड। ओके, अब डिजाइन तर्फ लाग्नु पर्दा चाहिँ यहाँ 6.7 इन्चेसको WQHD प्लस सुपर एमोलेड डिस्प्ले दिएको छ Xiaomi ले। यसमा चाहिँ सबै टाइपको हाई एन्ड फिचर्सहरू रहेको छ, जस्तै यसमा 120 हर्ट्ज को LTPO 2.0 प्यानल छ। सो यसको रिफ्रेश रेट चाहिँ 1 हर्ट्ज देखि 120 हर्ट्ज सम्म डायनामिकली शिफ्ट हुन्छ। त्यसको साथसाथै यहाँ 10 बिट कलर डेप्थ अनि खेर HDR10 प्लस र 480 हर्ट्ज को टच स्याम्पलिङ रेट पनि दिएको छ र साथसाथै यो डिस्प्ले चाहिँ गोरिल्ला ग्लास विक्टसले प्रोटेक्टेड पनि छ। अब डिस्प्लेको कोर क्वालिटीको कुरा गर्नु पर्दाखेरि चाहिँ मलाई एकदमै खतरा लाग्यो हैन। यसको टच रिस्पोन्सिभनेस पनि कमेन्डेबल नै छ र यहाँ साइडमा चाहिँ तपाईले देख्न सक्नुहुन्छ कि बेजल्सहरू पनि निकै कम भएको कारणले यो फोनको भ्युइङ एक्सपिरियन्स पनि मजाको हुन जान्छ। त्यसको साथसाथै यहाँ नेटफ्लिक्स जस्तो एपमा डल्बी भिजन सपोर्ट पनि Xiaomi ले प्रोभाइड गरेको छ। अब S22 Plus सँग कम्पेयर गर्दा चाहिँ S22 Plus को डिस्प्लेको कलर अप्टिमाइजेसन चाहिँ अलि बेटर लाग्यो मलाई। झट्ट हेर्दाखेरि चाहिँ थाहा हुँदैन, तर युज गर्दै जाँदाखेरि चाहिँ त्यो फिल हुने कुरा हो हैन। इनफ्याक्ट मलाई चाहिँ आइफोन 13 Pro Max को भन्दा पनि S22 Ultra अथवा S22 Plus कै डिस्प्ले चाहिँ हेर्दाखेरि बढी प्लिजिङ लाग्छ। अनि S22 Plus चाहिँ ब्राइटर पनि छ एट 1700 निट्स, जबकि 12 Pro मा चाहिँ 1500 निट्स को ब्राइटनेस छ, तर अब रियल वर्ल्ड युसेजमा त्यस्तो खासै फरक पर्ने कुरा चाहिँ होइन। मुभिङ अन, यहाँ यो डिस्प्ले अलिकति कर्भ चाहिँ छ। मलाई चाहिँ खासै स्लाइटली कर्भ डिस्प्लेजहरुसँग केही प्रब्लम चाहिँ छैन, तर कसैलाई फ्ल्याट डिस्प्ले नै मन पर्छ। सो आई थट यु शुड नो दैट।
ओके, यो फोनको डिस्प्ले राम्रो छ भन्ने कुरा त मैले भनि नै सकेँ, तर यो डिस्प्लेलाई कम्प्लिमेन्ट गर्न चाहिँ Xiaomiले यहाँ 4वटा स्पिकर्स दिएको छ र यो स्पिकर्स चाहिँ हार्मन कार्डनले ट्युन गरेको हो र यो स्पिकरको क्वालिटी चाहिँ मलाई निकै राम्रो लागेको छ, निकै लाउड छ र स्टेरियो सेपरेसन पनि मजाको रहेको छ। अब मैले S22 प्लससँग पनि कम्पेयर गरी हेरेँ र S22 प्लसको भन्दा चाहिँ स्पिकर क्वालिटी अलिकति मात्र इन्फिरियर छ। S22 प्लसमा चाहिँ अलिकति वाइडर साउन्ड स्टेज छ अनि बेस पनि बेटर प्रड्युस गर्छ त्यो फोनले। इन एनी केस यो फोनको भाइब्रेसन मोटर चाहिँ निकै इम्प्रेसिभ लाग्यो मलाई। ह्याप्टिक फिडब्याक निकै मजाको छ, स्ट्रङ पनि छ तर त्यो च्यात्तीको जस्तो चाहिँ छैन। सो टाइपिङ एक्सपिरियन्स चाहिँ राम्रो छ र भाइब्रेसन मोटर स्ट्रङ भएको कारणले कल आउँदाखेरि मिस हुने जस्तो चाहिँ मेरो एक्सपिरियन्स भएको छैन। ओके, अब पर्फर्मेन्सतर्फ कुरा बढाउनु पर्दा चाहिँ यो फोनलाई स्न्यापड्रागन 8 Gen 1 प्रोसेसरले पावर गरेको छ, जुन चाहिँ बेस्ट पर्फर्मिङ एन्ड्रोइड चिपसेट हो। मोस्टली सबै फ्ल्यागशिप फोन्सहरूमा एन्ड्रोइडको केसमा चाहिँ यो चिपसेट हुने गर्छ। सो यो फोन चलाउँदा चाहिँ निकै फास्ट भएको अनुभव हुन्छ होइन। र यो फोनमा चाहिँ 120 हर्ट्ज रिफ्रेस रेट पनि Xiaomiले निकै राम्रोसँग अप्टिमाइज गरेको छ, जुन चाहिँ हामीले Xiaomiको मिड रेन्ज र अप्पर मिड रेन्ज फोन्सहरूमा चाहिँ भएको पाउँदैनौँ युजुअली। सो यो फोनमा चाहिँ Xiaomi has worked on that र निकै पावरफुल भएको कारणले यो फोनले चाहिँ तपाईले यसमा जस्तो सुकै टास्क गरे पनि त्यसलाई ह्यान्डल चाहिँ गर्न सक्छ। अब नर्मली काम गर्दाखेरि चाहिँ यो फोनमा मैले त्यस्तो हिटिङ इस्युज चाहिँ केही पनि भएको पाइनँ होइन। धेरैजना रिभ्युअर्सहरूले चाहिँ एकदमै कम्प्लेन गरेको थियो यो फोनमा एकदमै हुन्छ नि हिटिङ इस्युज, एकदमै क्रेजी टाइपको हिटिङ इस्युज छ भनेर, तर मेरो युजमा चाहिँ त्यस्तो भएको मैले पाइनँ। अब गेम खेल्दा र डिमान्डिङ कामहरू गर्दाखेरि चाहिँ यो फोन तातिन्छ, नतातिने चाहिँ होइन। अब गेम प्लेको कुरा गर्दाखेरि चाहिँ PUBG र कल अफ ड्युटी जस्तो गेम चाहिँ मजाले चल्छ यहाँ र हिटिङ पनि त्यति साह्रो हुँदैन। जे होस् अप्टिमल सेटिङ्समा चाहिँ स्टेबल 60 FPS तपाईहरूले पाउनुहुन्छ र हाई सेटिङमा 40 FPS सम्म जान मिल्छ। गेन्शिन इम्प्याक्ट जस्तो डिमान्डिङ गेम चाहिँ हाई सेटिङ्समा खेल्दाखेरि यो फोनको क्यामेरा नेरको यो टप पोर्सनमा हिटिङ हुन्छ र गेम प्लेको कुरा गर्नु पर्दा चाहिँ हाई सेटिङमा पनि 40 to 45 FPS पाइन्छ र FPS चाहिँ यही नम्बरमा ओभर भइरहन्छ। त्यसको साथसाथै क्रिटिकल अप्स जुन चाहिँ एउटा 120 FPS अप्टिमाइज गेम हो, यो फोनमा 120 FPS मै अप्टिमाइज छ र तपाईले 120 FPS पनि पाउनुहुन्छ गेम खेल्दाखेरि विदाउट मच फ्लक्चुएसन। ओभरअलमा मेरो एक्सपिरियन्समा चाहिँ डिमान्डिङ गेम्सहरू खेल्दा यो फोन चाहिँ 42 देखि 43 डिग्री सेल्सियसको अराउन्डमा हिट भएको मैले पाएँ र अघि नै भने जस्तै नर्मली काम गर्दाखेरि त यहाँ कुनै पनि हिटिङ इस्युज मैले एक्सपिरियन्स गरेको छुइनँ। ओके, अब सफ्टवेयरको कुरा गर्नु पर्दाखेरि चाहिँ यहाँ MIUI 13 आउँछ विथ एन्ड्रोइड 12 र Xiaomiले चाहिँ यहाँ 3 वर्षको OS र 4 वर्षको सिक्युरिटी अपडेट्स दिने प्रमिस गरेको छ, विच इज गुड इनफ फर कम्पनी लाइक Xiaomi। र यो फोनको सफ्टवेयर पनि मैले निकै अप्टिमाइज नै भएको पाएँ। त्यस्तो कुनै सफ्टवेयर रिलेटेड इस्युज चाहिँ मैले यो फोनमा भोगेको छुइनँ अहिलेसम्म। Mi 11 मा भएको जस्तो अब डार्क मोडमा त्यो समस्या आएको थियो, सो त्यो पनि छैन। सो Xiaomiले चाहिँ आफ्नो युजर एक्सपिरियन्सलाई निकै सुधारेको छ यो वर्षबाट, तर एक्सपिरियन्स चाहिँ अझै पनि कम्प्लिटली रिफाइन चाहिँ छैन है One UI र Oxygen OS मा हुने जस्तो। सो यो कुरामा चाहिँ Xiaomiले अझै पनि काम गर्नुपर्ने देखिन्छ। ओके, अब क्यामेराजको कुरा गर्नु पर्दाखेरि चाहिँ Xiaomiले निकै इम्प्रेसिभ क्यामेरा सेटअप दिएको छ। 50 मेगापिक्सलको ट्रिपल क्यामेरा सेटअप छ यहाँ विथ 50 मेगापिक्सल प्राइमेरी, 50 मेगापिक्सलकै अल्ट्रा वाइड एङ्गल लेन्स र 50 मेगापिक्सलकै टेलिफोटो लेन्स। अब स्ट्यान्ड अलोन क्यामेरा पर्फर्मेन्स चाहिँ राम्रो लागेको छ मलाई। जे होस् जुनसुकै लाइटिङ कन्डिसन्समा पनि तपाईँले राम्रो फोटो आउँछ भनेर चाहिँ ढुक्क भएर बस्न सक्नुहुन्छ। मैले चाहिँ यो फोनको क्यामेराजलाई S22 प्लससँग पनि कम्पेयर गर्दाखेरि फोटोहरू अलिकति स्याचुरेटेड साइडमा भएको पाएँ Xiaomi 12 Pro को र जे होस् S22 प्लस को कलर अप्टिमाइजेसन चाहिँ अलिकति बेटर छ Xiaomi को भन्दा। नट द्याट द इमेजेस आर ब्याड अर एनिथिङ, तर कहिलेकाहीँ चाहिँ डाइनामिक रेन्ज र स्याडो प्रोसेसिङमा चाहिँ अलिकति कमी भएको देखिन्छ, त्यति मात्रै हो। नाइट टाइममा चाहिँ Xiaomi डज रियली वेल, फोटोजहरू निकै ब्राइट आउँछ र डिटेल्स पनि राम्रो छ। स्यामसङले चाहिँ नाइट टाइममा फोटोजहरू झ्याप्पै खिचिहाल्छ होइन, तर Xiaomiले चाहिँ 0.5 सेकेन्ड्स जति लगाउँछ, त्यही कारणले अलिकति प्रोसेस गरेर उज्यालो निकाल्ने गर्छ। नाइट मोडमा चाहिँ मलाई स्यामसङको फोटोजहरू बढी नेचुरल आएको जस्तो महसुस भयो। Xiaomiले चाहिँ अलिकति बढी प्रोसेस गरेर शार्पनिङ गरेको चाहिँ मैले नोटिस गरेँ।
मुभिङ अन पोर्ट्रेट्समा पनि खासै कम्प्लेन्स चाहिँ छैन मेरो तर्फबाट यो फोनले चाहिँ 2x टेलिफोटो लेन्स युज गर्छ पोर्ट्रेट्सहरूको लागि र सब्जेक्ट फोकस निकै राम्रो आउँछ र स्याडो प्रोसेसिङ पनि राम्रो छ इनफ्याक्ट कुनै कुनै केसेसमा त स्यामसङलाई नै मात दिन्छ फेसको स्याडोजहरू प्रोसेस गर्ने काममा चाहिँ अब स्किन टोन चाहिँ स्यामसङकै बडी प्लिजिङ छ है फेरि सेल्फिजको कुरामा चाहिँ S22 प्लसकै राम्रो छ सेल्फी स्किन टोनदेखि लिएर कलर्सदेखि लिएर डाइनामिक रेन्ज सबै कुरामा त्यही हो अब S22 प्लससँग कम्पेयर गर्दा चाहिँ यहाँ नभएको फिचर्स भनेको भिडियोजमा Xiaomi 12 प्रोमा चाहिँ 4K रेकर्डिङ अप्सन छैन भने S22 प्लसले चाहिँ 4K 60 FPS सम्मको सेल्फी भिडियोजहरू खिच्न मिल्छ अनि त्यसबाहेक 4K 30 FPS भिडियो रेकर्डिङ गर्दा चाहिँ Xiaomi 12 प्रोबाट नर्मलबाट वाइड एङ्गल मोडमा सिमलेसली भिडियो खिच्दाखेरि सिफ्ट गर्न मिल्दैन एउटै मोडमा मात्रै सीमित रहिरहनुपर्छ जबकि S22 प्लसमा चाहिँ सिमलेसली एउटा मोडबाट अर्को मोडमा भिडियो खिचिरहँदा सिफ्ट गर्न मिल्छ त्यही हो यस्तै सानो सानो क्वालिटी अफ लाइफ कुराहरू चाहिँ Xiaomi 12 प्रोको क्यामेरा सेटअपबाट मिसिङ छ भनौँ न तर यहाँ S22 प्लस जस्तै 8K भिडियो रेकर्डिङ अप्सन चाहिँ छ है फेरि ओभरअलमा आई वुड से कि Xiaomi 12 प्रोको क्यामेरा सेटअप चाहिँ राम्रो छ तर Xiaomiले अझै कलर अप्टिमाइजेसन र मैले अघि मेन्सन गरेको कुराहरूलाई चाहिँ फाइन ट्युन गर्नुपर्ने चाहिँ देख्छु म ओके ब्याट्रीको कुरा गर्नुपर्दा चाहिँ यहाँ Xiaomiले 4600 mAhको ब्याट्री इन्क्लुड गरेको छ र नर्मली युज गर्दा मैले यो फोनबाट लगभग एक दिन जतिको ब्याट्री लाइफ पाएको छु तर त्योभन्दा बढी चाहिँ हुँदैन राति कतै बाहिर जानु पर्यो भने चाहिँ आई वुड ह्याभ टु चार्ज दिस फोन अगेन चार्जिङको कुरामा चाहिँ इम्प्रेसिभली यहाँ 120 वाटको फास्ट चार्जिङ सपोर्ट छ र 23 मिनट जस्तोमा चाहिँ यो फोन 0बाट 100% सम्म फुल चार्ज हुन्छ साथै यो फोनमा चाहिँ ओभरनाइट 4% जति मात्र ब्याट्री ड्रेन भएको मैले ग्राफ गरेको थिएँ जुन चाहिँ ठिकै हो भन्छु म चाहिँ ओके अब यो भिडियोलाई कन्क्लुड गर्नु पर्दाखेरि चाहिँ आई थिङ्क Xiaomiको यो 12 प्रो चाहिँ निकै राम्रो अफरिङ हो लास्ट इयरसम्म चाहिँ नेपाली मार्केटमा हेर्ने हो भने फ्ल्यागशिप फोनमा कि त स्यामसङ कि त एप्पल र केही हदसम्म OnePlus मात्रै अप्सन्स थियो तर मलाई चाहिँ खुसी लाग्छ कि Xiaomi र Realme जस्तो कम्पनीहरूले पनि यस्तो कम्पिटिटिभ फ्ल्यागशिप फोनहरू निकाल्न थालेका छन् र द मोर कम्पिटिसन वी गेट इन द फ्ल्यागशिप स्पेस हामीलाई नै बेनिफिट हुने हो एज कन्ज्युमर्स तर ध्यानमा राख्नुपर्ने कुरा चाहिँ Xiaomi 12 प्रो S22 सिरिज र आइफोन्स भन्दा निकै सस्तो पनि छ सो ओभरअलमा भन्नुपर्दा चाहिँ Xiaomi 12 प्रो एउटा निकै राम्रो भ्याल्यु फ्ल्यागशिप भएर निस्किन्छ प्लस रियलमीले पनि आफ्नो GT2 प्रो चाहिँ नेपाली बजारमा चाँडै नै ल्याउँदैछ जुन चाहिँ Xiaomi 12 प्रो भन्दा पनि सस्तो हुने हल्ला छ वाइल डेलिभरिङ भेरी सिमिलर एक्सपिरियन्स सो हामी त्यसको पनि भिडियो चाँडै नै लिएर आउनेछौँ सो त्यो हेर्नको लागि चाहिँ हाम्रो च्यानल ग्याजेट बाइट नेपालीलाई सब्स्क्राइब गर्न नबिर्सिनु होला आजको यस भिडियोको लागि चाहिँ यति नै म प्रतिमालाई बिदा दिनुहोस् धन्यवाद